मलाई चाहिँ त्यसको त एउटा मुख पनि हेर्न मन छैन रविलाई हजुर यो निर्दोषलाई किन यसरी थुने अहिले एउटा रवि मात्रै जन्मेर त के यस्तो नचाहिने नचाहिने काम गर्ने अरू त अरूले त केही नगरेका होलान् रवि अमेरिका नै बसेको मैले चिनेको क्या रविलाई ए हो र भेट्नु भएको अ रविलाई उही अमेरिकामा देखेको यहाँ चाहिँ भेट्नु अमेरिका नै भेट्नु हो अ आन्दोलनमा हुनुहुन्छ हैन रविलाई रियाको लागि पक्राउको विरुद्ध अनि रिया रवि चाहिँ नछुट्दासम्म नजाने घर म नजाने त्यो रवि चाहिँ लागि आएको ए उहाँलाई छुटाएर मात्रै घर फर्किने छुटाएर मात्रै बुटोल गर्ने जाने काठमाडौँ गर्ने जाने ए प्रहरले जहाँ जहाँ उहाँलाई लैजान्छ त्यहाँ त्यहाँ जाने म जाने मलाई कसले क्यार त्यति नै अब म 83-84 किलो बालिनले गर्छु भने गालिनकै बालिनकै खुट्टा भएको अहिलेको प्रधानमन्त्री प्रति आशा छैन यहाँ मलाई त त्यसको त एउटा मुख पनि हेर्न मन छैन किन किन त्यसले राम्रो काम गरे पो हेर्ने हो त नि सही के हो जस्तो लाग्यो तपाईँलाई रविलाई किन फसाएका रहेछन् त त्यसो भए रविलाई अब यसले हाम्रो भन्न फोर पार्ने भयो ए अँ अब हामी धेरै दोषी छौँ फाइल खोल्ने भयो खबरदारी गर्दै गर्दा उसको लागि यो भिड लाग्छ भनेदेखि र उसको उसले यसलाई सही तरिकाले हेर्दैन सरकारले सही तरिकाले हेर्दैन राजनीतिक दल जो सरकार सञ्चालन गर्ने राजनीतिक दलहरू छन् उनीहरूले यसलाई सकारात्मकमा हेर्दैन र यसले यो मुद्दाले उठाएका विषयहरूको टुङ्गो लगाउने प्रयासमा गर्दैनन् र सिर्फ आफ्नो राजनीतिक भविष्य बचाउनको लागि राष्ट्रपतिलाई छिनी गर्न मात्र लागि पर्छ भने यसको परिणाम भन्नु उहाँहरू तयार हुनुपर्छ यो भिडको अर्थ के हो त त्यसो भए के देखाउनु पर्छ तपाईँको नाम भनिदिनुहोस् त मेरो लक्ष्मी ढकाल म स्याङ्जा जिल्ला पञ्चमुलबाट आएको रविलाई यो निर्दोषलाई किन यसरी थुने अहिले एउटा रवि मात्रै जन्मेर त के यस्तो नचाहिने नचाहिने काम गर्ने अरू त अरूले त केही नगरेका होलान् एउटा रविले कति देश सको र अनि किन ल्याएर थुने भनेर मलाई एकदम चित्त दुखेर हो बाबु उहाँलाई चाहिँ सहकारीको पैसा उहाँले हिनामिना गर्यो भन्ने आरोप चामा उहाँलाई अनि जम्मै बुटोलको सहकारी पोखराको सहकारी अब जम्मै जताततैको नेपाल अधिराज्यको सहकारी रविलै सको अरूको मुख छैन अरे त्यस्तो लाग्छ आमालाई मलाई त्यस्तो लाग्छ हजुर आफै पनि सहकारी पीडित त होइन होइन म सहकारी पैसा राख्नु भएको छ तपाईँले पनि मेरो छैन बाबु मलाई अरूकै सुन्दाखेरि एकदम चित्त दुखेर त्यो एउटा रविलाई मात्रै त्यति खेदो खन्ने त्यति धेरै मनपर्छ रवि मलाई रवि एकदम मेरो छोरा जस्तै हो रवि अमेरिका नै बसेको मैले चिनेको क्या रविलाई ए हो र भेट्नु रविलाई उही अमेरिकामा देखेको यहाँ चाहिँ भेट्नु रवि चाहिँ उहाँ एकदम राम्रो त्यस्तो छोडेर नेपाल बनाउँछु एकदम आफ्नो भनेर आएका यहाँ आएर केही गर्छु भन्दाखेरि गर्ने मान्छेलाई गर्न दिएको छैनन् नै अब उसको जति जे गरे पनि उसको खुट्टो भाँचेकै छ अब धेरै कान्दै कान्दा कान्न कति छन् कति होइन त्यो केपी ओलीको कान्द भन्ने हो भने सय भएर पर्छ भर्खरै यसो उदाएका छन् बालिनले गर्छु भने गालिनकै बालिनकै खुट्टा भाँच्छ अहिलेको प्रधानमन्त्री प्रति आशा छैन मलाई त त्यसको त एउटा मुख पनि हेर्न मन छैन किन किन त्यसले राम्रो काम गरे पो हेर्ने हो त नि अनि उहाँले भन्नुहुन्छ वृद्धहरूलाई भित्ता भत्ता चाहिँ हामी एमआलएले गर्दै आऊ अनि त्यसले चाहिँ वृद्ध भत्ता खाएर बस्ने ल भन्छ अनि अरूलाई भत्ता दिएर आफू त्यस्तो ओटेर बस्ने र त्यसले होइन युवकहरूले केही गर्छन् भनेपछि रवि मात्रै होइन नि होइन र आमा त्यसो भए रविलाई त्यसरी थुन्नु हुन्थेन हो तपाईँको विचार रविलाई थुन्न हुन्थेन बाबु फसाइएकै हो जस्तो लाग्यो फसाएकै हो रविलाई किन फसाएका रहेछन् त त्यसो भए रविलाई अब यसले हाम्रो भन्न फोर पार्ने भयो ए अँ अब हामी धेरै दोषी छौँ फाइल खोल्ने भयो भनेर हो भनेर अनि रविलाई अब तिनीहरूले त अब बोरा बोरा सुन ल्याएर नि खाएकै छन् भनेपछि तपाईँ रवि छिटो छुटोस् रिया होस् रवि छुटोस्
अब सबै त्यस्तै युवा गरे उठेर देश राम्रो होस् अब हामी त म त 83 वर्ष कि भए बाबु ए 83 वर्ष भइसक्नु भयो अ भए स्याङ्जाबाट आउनु भयो हैन हो 83 वर्षको उमेरमा पनि तपाई त्यसको आन्दोलनमा हुनुहुन्छ हैन रविलाई रियाको लागि पक्राउको विरुद्ध अनि रिया रवि चाहिँ नछुट्दा सम्म नजाने घर म नजाने त्यो रवि त लाई आको ए उहाँले छुटाएर मात्रै घर फर्किने छुटाएर मात्रै बुटोल गर्ने जाने काठमाडौँ गर्ने जाने ए प्रहरले जहाँ जहाँ उहाँले लैजान्छ त्यहाँ त्यहाँ जाने म जाने मलाई कसले क्यार त त्यही अब म 83 84 किलो ए अरे त्यति धेरै माया एकदम माया छ खास के कारणले खास तपाईलाई रवि प्रति यो ठाउँको माया अथवा भन्नु न तपाई उहाँको लागि यसरी खटिनु भएको छ यो उमेर पनि के काम गरे रविले त्यस्तो देश बनाउँला भनेर एउटा युवक हैन देश बनाउँछु अब यस्तो भयो भनेर अब आफ्नो विदेशमा त्यस्तो राम्रो थियो अमेरिकामा त्यो छोडेर उनलाई यहाँ आएर त्यो पैसाको आवश्यक थिएन के पैसा चाहेको भए अमेरिकामै कमाउँथे हैन बसेको यहाँले देख्नु भयो हैन अ त्यसै ए देश बनाउँछु भनेर आको मान्छेलाई एउटा युवा केटालाई चाहिँ लखेट्न थाले हैन अनि गर्छु भनेकालाई लखेट्न थाले अब आफूहरूले खाएको भन्न पर्यो हुने भयो त्यसलाई लखेटेपछि त केही पनि नहुने भयो भनेपछि यो पुराना दलहरूले यो सरकारले चाहिँ आफ्नै विरुद्ध फाइल फुट्छ रविले भण्डाफोर गर्छन् भनेर उनलाई थुने हो रविलाई थुने हो तपाईँको विचार केपी भयो त्यो देउबा लटपटे भयो ए त्यो दुईवटा किन्डिङ फेरेर बसेको छ अझै पनि जोस आउनु त्यसलाई होइन राम्रो काम गरे त जोस आएको राम्रै होला नि होइन त्यसलाई त मन पर्दैन बाबु अब त हुन्छ पहिला राम्रै भनिन्थ्यो होइन गर्दा गर्दै कुहिएर गनाएर हेर्नै नहुने भयो ल अहिले अहिले चाहिँ त्यस्तो अब गनाएर त्यो डङ्गुर पर्यो केही आश छैन त्यसो भए यो सरकार पनि तपाईँको केपीको र देउपाको छैन छैन है हस् ल आमा धन्यवाद ल तपाईँलाई धन्यवाद म यहाँलाई पनि स्वागत गर्न चाहन्छु घाममा यहाँ आरामै हुनुहुन्छ नि म एकदमै ठिक फाग्नु भएको छैन हेर्नुहोस् आफ्नो फाकेर त हामीले सुखै पाउँदै पाउँदैन जबसम्म जनताले न्याय पाउँदैन तबसम्म राजसभा फाग्दैन राजसभाका कोही पनि नेताहरू फाग्दैन जनताले न्याय चाहिँ कहिले पाउने हो जनताले पाउने हो कि रविराम खेल्ने पाउने हो न्याय अहिले यसरी नै भ्रम छरियो भन्ने समस्या हुन्छ नि होइन रवि लामिछाने एउटा प्रतिनिधि पात्र हो राज्य सरकारको राज्य शक्ति लिएर शक्तिको दुरुपयोग गर्छ भनेदेखि र कुनै पनि नागरिकको लागि त्यो शक्ति दुरुपयोग गर्छ भने दुर्भाग्य यतिखेर राजनीतिक प्रतिशोधको आधारमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तत्कालीन प्रधानमन्त्री तथा गृहमन्त्रीलाई प्रहरी कसरीमा राखिएको छ कुन मुद्दामा कसरीमा राखिएको छ कुन आधारमा राखिएको छ सहकारी ठगी प्रकरणको विषयलाई संसदीय छानबिन समितिले प्रश्न पारिसकेको छ उहाँहरू ग्यालेक्सी ठोकेको अनुसन्धान गर्नको लागि सरकारलाई खुल्ला छ भन्नुभएको छ स्वयं सभापतिले भन्नुभएको छ गोर्खा मिडियाको सबै छानबिन प्रक्रियामा सघाउन तयार छु छानबिन गर्नुहोस् त्यहाँ कुनै कानुनसम्म कुरा कुरै मिचेको रहेछ भने म कारवाही गर्न तयार छु भन्दै गर्दा त्यहाँ जबरजस्ती एक दिन भए पनि छुन्नुपर्छ दुई दिन भए पनि छुन्नुपर्छ भन्ने प्रवृत्तिले राज्य शक्तिको दुरुपयोग गरेर राजनीतिको सोच छानेर कसरी राखिन्छ भने यसमा प्रतिवाद छुटिने अरू केही पनि होइन र सहकारी चाहिँ प्रकरण पनि होइन सहकारी न्याय दिलाउनु पनि होइन यो सरकारसँग तपाईँहरूले भने जस्तो प्रतिशोध साँध्या भनिरहँदा त हिजो मात्र प्रधानमन्त्रीले भनिसक्नु भएको छ यो कुनै राजनीतिक प्रतिशोध हुन साध्नु छैन प्रधानमन्त्रीको कुरा त कहाँ बताउनु उहाँ भन्दै हुनुहुन्थ्यो हिजो भ्रष्टाचार गर्न दिन्न र गर्दैनौँ हामी गर्दैनौँ र गर्न दिन्न भन्दै गर्दा हिजै मात्र होइन त 1 अर्बभन्दा बेसी पर्ने जग्गा उहाँले दानमा लिनुभयो कोबाट ललिता निवास प्रकरणमा दोषी ठहरिएका दोषी उहाँले अरबको सम्पत्ति दानमा लिनुभयो भन्नुहोस् यो खुल्ला खुल्ला भ्रष्टाचार हो कि होइन अनि उहाँको के कुरा पत्याउने के कुरा नपत्याउने अब हाम्रो कुरा सुन्नुहोस् अब हाम्रो कुरा सुन्नुहोस् यो हुन्छ कि हुँदैन छानबिन गर्ने प्रक्रिया अब सम्भवतः यो अदालतमा जानुपर्छ गएन भने नजाउनेसम्म हामी लड्छौँ त्यसको लागि र छानबिन हुनुपर्छ पैसा कहाँबाट आयो कुन प्रतिको लागि दियो के भयो भन्ने कुरा यो खुल्लम खुल्ला उहाँहरू भ्रष्टाचार गरिराख्नु भएको छ आजको हाम्रो मुख्य मुद्दा भनेको हेर्नुहोस् देशभरि सहकारीबाट पीडित भएका नेपाली जनताको बचत फिर्ता हुनुपर्छ निशर्त फिर्ता हुनुपर्छ कुनै पनि बाहनामा सरकारले ती वास्तविक पीडितको छानबिन नगरिकन राष्ट्रपाका सभापति रमि लामिछानेलाई मात्र प्रतिरोध साध्ने प्रक्रियामा जाँदै गर्दाखेरि कुनै पनि नेपाली जनताले यसलाई सुचाएका छैन त्यसकारण हेर्नुहोस् जबसम्म
सांसदहरुले एकै किसिमको संशोधन हालेर त्यो नियमलाई पनि कतै कतै पङ्गु बनाएर भएको ऐनलाई सहकारी ऐन 2014 पनि लागू नगरेर धेरै भन्दा धेरै नेपाली जनताको पैसा ठग्ने काममा तिनीहरूले उत्प्रेरणा गरे किनकि तिनकै नेताहरु शक्ति केन्द्रसँग नजिक भएका तिनै पार्टीसँग जोडिएका नेताहरु यो ठगी प्रकरणमा अत्याधिक जोडिएका ठीक छ तपाईले भने जस्तो पुरानो दलका नेता कार्यकर्ताले यो देशमा बाँकी केही राखेनन् त्यो हामी स्वीकारौंला अथवा त्यो किसिमको बहस पनि होला तर आजको अवस्थामा एउटा न्यायिक प्रणालीमा चाहिँ तपाईको सभापतिलाई चाहिँ मुद्दा दर्ता गरेर म्याद थप गरेर लैसकेपछि सडकमा आउनुको औचित्य छैन अहिले त तपाईहरुले त अदालतले समेत प्रभावित पार्न खोज्नु भयो भनेर चाहिँ संघर्ष यहाँ जुन सुदेशसरी सुदर्शन सहकारी संस्थाका संघर्ष समितिका केही पदाधिकारीले पनि भनिसकेका छ विज्ञप्ति समेत जारी गरेका छ अब के हुन्छ भन्ने कुरा हो के यो एकदमै पीडितहरुसँग पीडितहरुले प्रस्तुत गरेको विज्ञप्ति जारी गरेको विज्ञप्ति पनि आज हामीले हेर्यौं र त्यो विज्ञप्ति हुबहु नेकपा एमाले र नेपाली कांग्रेसले आफ्नो पार्टी भित्र सर्कुलेट गरेको विषय पनि हेर्यौं अब ती पीडितलाई साच्चै नेकपा एमाले र नेपाली कांग्रेसले आन्दोलन गरेर प्रदर्शन गरेर न्याय दिन्थे भन्ने कुरा अहिलेसम्म केही बसेका हुन् उनीहरू र ठग्ने समय ठग्ने खैर यो विषय पनि छोड्दिउँ राजपालले खबरदारी गरेको यो सडकबाट सरकारलाई खबरदारी गरेको हैन प्रभावमा अदालतको प्रभाव पार्न खोजे हो हैन न्यायालयले हामीले कहीं कतै प्रभाव पार्ने कुरामा हाम्रो कहीं पनि सरकारले आज गरेको सत्ता गठबन्धनले त त्रिस्तरण निकालिसकेका छ तपाईहरुले अहिलेको यो स्वयं संसदीय स्थानीय समितिका सभापतिले बारम्बार मीडिया भनेका भनेछ नि त कहीं कतै हामीले प्रमाण गर्न सकेनौ जोड्न सकेनौ देखाउन सकेनौ भनेर त्यसकारण अबको यो मुद्दा राष्ट्रिय स्वतन्त्र पार्टीले पीडीले न्यायालय बाँध्नसम्म कहिले पनि छोड्ने छैन तुमुवा पुर्याउने छ इनेहरुको सातो पुतलो उडेको छ इनेहरुले आफ्नो अन्त्यउनी दरले नयाँ पार्टीहरुलाई रविहरुले नेतृत्व गरेको पार्टीहरुलाई मुनामै निमाटोको लागि इनेहरु पहल गरिरहेका छन् साथीहरु इनेहरु आत्तेका छन् यति आत्तेका छन् त्यो त मैले प्रमाण देखेर आइसके मेरो आँखाले देखेर आइसके यो हताशलाई यो आत्तेको बललाई यही बेलामा ठेगान लाउने हो साथीहरु हाम्रो आन्दोलन निरन्तर चल्छ रवि लामी चाहिँ जित्नु हुन्छ र हामीले नेतृत्व गर्छौ बाहिर निस्केपछि रविले नेतृत्व गर्छ यो आन्दोलन यसले निर्णायक आन्दोलन भएर जानेछ मलाई आशा छ त्यसैभरिबाट सबै नागरिकहरूले हामीले किन आन्दोलन गरिरहेका छौँ बुझिसक्नु भएको छ त
त्यसकारण आदरणीय जनसमुदायहरु तपाईहरुको यो संयमतालाई देखेर हाम्रो नेपालको राजनीतिक इतिहासमा यो जति सभ्य राष्ट्रको जति सभ्य राजनीतिक आन्दोलन राजनीतिक जनप्रदर्शन कहीं छैन भनेर प्रहरी प्रशासनले सम्म स्वीकारिसकेको छ यो हाम्रो लागि गर्वको कुरा हो यही सुसंस्कृत राजनीति गर्नको लागि हामी आएका हौ हामीले रगत होइन हामीले आँसु पनि होइन पसिना मात्र बगाएर राजनीति गर्ने भने पार्टी सभापतिको त्यो विश्वास त्यो आधार त्यो उहाँको इच्छा शक्तिलाई हामीले निरधार उहाँलाई हामीले निरुत्साहित नगरिकन उहाँलाई दुखी नबनाइकन हामीले उहाँलाई समाचार दिँदाखेरि हाम्रो हरेक दिनको आन्दोलन अत्यन्तै संयम छ अत्यन्तै राम्रो छ अत्यन्तै सुसंस्कृत छ भनेर भन्नुपर्नेछ तपाईँहरूले आज देखाउनु भएको यो विशाल उपस्थितिको लागि यो समर्थनको लागि यो यहाँहरूको दुःख यो तपाईँ र मेरो खुट्टाले दुःख पाएको छ तर यो देशको नागरिकले सुख पाउनेछन् यो देशको नागरिकको अनुहारमा आँसु आउनेछ आँसु आउनेछ त्यस कारणले त्यो दिनसम्म हामी लडिरहनेछौँ त्यस कारणले सहकारीको पैसाको कुरा गर्दा 8700 करोड रुपियाँको विषयमा यिनीहरूले कहिल्यै बहस गर्दैनन् एउटा रवि लामिछानेलाई यिनीहरूले के गरे म हिजो काठमाडौँ जाँदै गर्दा एउटा समाचार पढेको थिएँ सरकारको सय दिन के भयो भनेर त्यहाँ लेखेको तपाईँहरूले पढ्नुहोस् 50 दिन रवि लामिछानेलाई मिडिया ट्रायल गरेर समाप्तको लागि बिताए 50 दिन विदेश गएर बिताए यसरी यिनीहरूले 100 दिन बिताए त्यस कारणले जनताले के पाए त्यस कारणले साथीहरू हामी आत्तिनु हुँदैन हाम्रो कार्यक्रम निरन्तर चलिरहनेछ म यहाँहरूलाई भोलि फेरि यहाँहरूको उपस्थितिको लागि अनुरोध गर्दै भोलिको कार्यक्रमको स्थान र समय फेरि हाम्रो उद्घोषक साथीलाई भनिदिनुलाई अनुरोध गर्दै आजको लागि कार्यक्रम समापन भएको घोषणा गर्दछु धन्यवाद नमस्कार जय रवि भाई जिन्दाबाद भ्रष्टाचारीलाई छोड्दैनौ अपराधीलाई छोड्दैनौ द्वितीयको दम्बरबाट डराउँदैनौ द्वितीयको दम्बरबाट डराउँदैनौ तानाशाही प्रवृत्ति सहँदैनौ तानाशाही प्रवृत्ति सहँदैनौ धन्यवाद नमस्कार जय घन्टी आदरणीय साथीहरू हामीले कार्यक्रमको समय तालिकामा थोरै यहाँहरूकै गुनासो अनुसार चाहिँ फेरबदल गरेका छौँ हामीले पोखरा केन्द्रित मात्र नभइकन पोखराभन्दा परको कास्कीका गाउँपालिकाहरूबाट हामी भोलि ठुलो सङ्ख्यामा आउँदैछौँ हाम्रो सहजताको लागि कार्यक्रम अलिकति अगाडि सारिदिनु होला ढिलो गर्दाखेरि हामीलाई फर्किन समस्या हुन्छ भन्ने गुनासो आएको होला भोलिको कार्यक्रम सिर्जना चोकमा नै दिउँसोको 12:30 सुरु गर्ने जानकारी गराएको छ यो हामीले छिमेकी जिल्लाका साथीहरूलाई कास्कीका विकट पालिकाहरूबाट आउने साथीहरूको समयलाई मध्यनजर गरेर नै उहाँको गुनासो अनुसार नै भोलि दिउँसो 12:30 सिर्जना चोकबाट नै हाम्रो यो प्रदर्शन जारी सुरु गर्नेछौँ धन्यवाद जय घन्टी जय देश गृहमन्त्री भएको चाहिँ बस्दै बसेन तपाईँहरूलाई भनेर यसरी चाहिँ समाधान गर्न सकिन्छ भनेर 1, 2, 3, 4, 5 भनेर समाधान दिएको थियो नम्बर 3 क्याबिनेटमै पनि एउटा प्रस्ताव गएको छ त्यसैले आजका मितिसम्ममा सहकारी संस्थाहरूमा आएको समस्याबारे सबभन्दा गम्भीर दल राष्ट्रिय स्वतन्त्र पार्टी नै हो रवि लामिछानेमाथिको एकतर्फी प्रहारले गर्दा यो हामीले गरेका सत्प्रयासहरू पनि अलिकति ओझेलमा परेकै हो हजुर यो भन्दै गर्दाखेरि हजुरहरू सरकारमा हुँदै गर्दा धेरै आशा गरेका थियौँ नि त हजुरको आम जनता र यही सहकारी पीडितहरूले एउटा व्यक्तिले है सबै गर्न सक्ने भएन सङ्ख्या पनि चाहियो 8 हुँदाहुँदै पनि ताकत पुगेन हाम्रो सङ्ख्या थिएन त्यो कुरा रवि लामिछानेजीले पनि भन्नुभएको छ तर यो समाधान गर्नुपर्छ यसरी गर्नुपर्छ भनेर उहाँ आफै एक्लैले गृहमन्त्रीको हैसियतमा प्रस्तावै लानु भएको छ त्यो खोजे हुन्छ यो खालको यतिको तयारी यतिको पहल अरू पार्टीले गरिदिने हो भने यो त 2 हप्तामा सकिन्छ तर यिनीहरू गर्दैनन् किन गर्दैनन् 2074 सालदेखि नै उनीहरूको मकसद चाहिँ अर्कै छ क्या 74 सालमा सहकारी ऐन आयो यति फितलो बनाइया छ 492 संशोधन हालेर पङ्गु बनाइदिएको छ आज क वर्गका ब्याङ्कहरूको यहीँ तपाईँहरूले देख्नु भएको छ पोखरामा
त्यहाँ 10 लाख रुपैयाँ राख्यो भने पनि तपाईको मोबाइलमा घन्टी बज्छ राष्ट्र बैंकले नियमन गर्छ पैसा कहाँबाट आयो के हो भन्ने सहकारीमा त त्यो के पनि छैन जम्मै यिनीहरूले भ्रष्टाचार गरे पैसा तिलाएर थन्का छन् पैसा लिन पनि सजिलो राख्न पनि सजिलो भनेपछि यसको यति चरम राजनीतिकरण गरियो कि सच्चा सहकारी आन्दोलनमा यिनीहरूले तु आउने थिए र भइराखेका छन् अब चाहिँ यो सहकारी पीडितहरुको मुद्दा संसदमा सम्बोधन गर्ने बचत रकम फिर्तामा हामी लाग्छौं अब हैन नम्बर 1 नम्बर 2 Nomor 1, sokari agenda amini bosom, kini kita naitik robotik darat alam sana matri sok. Nomor 2, ini adalah goreko prostacar. Ini adalah goreko seorang prostacar, kita duit yang dosa dihego. Oh ini pocilo, ia korboko gus kanda sani, barbat ini min wawan kanda. Ya male party lah, barai dinsu bane. Bikin ko bahalu ya, tau ke tal ko mulia borla, samal ko mulia borla. Apa yosar karna karbai gorsa? Baina, usko niti kat kura aru sepi saya amri yo. Corruption ko issue lah, kami ekdom zor-zor sih dulu. Kami white body, nafkah ibu tani dek clear. Yo pula ini lelu kau nak khusyuk, carpet puni, dagangan nak khusyuk, birsau nak khusyuk. Ini sepey muda aru sih, abah. Kami tuh seru sih. Jisko lagi nispaksi, nyayik ayog nih magera. Kami sih, isma nirmam dengar aja sih. Pora, ro yo pranali mai puni abah sih alikati overalling garnu perni boyo. Ayna yo pranali mai puni kami tuh sudar garnu perni boyo. Tapi yo bane ko sih. यिनीहरूलाई भ्रष्टाचार गर्न सजिलो बनाइदिने र गरेको भ्रष्टाचार जोगाउन सम्भव बनाउने संवैधानिक निकायहरू संवैधानिक आयोगहरू यहाँको ऐन कानून यो सबैलाई चाहिँ अब हामी संवैधानिक संशोधन र पर्यो भने पुनर्लेखनकै तहसम्म पनि जानु पर्छ यो भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी देखि लिएर प्रदेश को चाहिँ आमूल सुधार पुनर्संरचना देखि लिएर राष्ट्रिय सभालाई विद्युत सभामा कन्भर्ट गर्ने देखि लिएर यो अहिलेको जुन करप अख्तियारलाई पनि कब्जा गरिएछ निर्वाचन आयोगलाई पनि कब्जा गरिएछ यिनीहरूले भनेकै मान्छेहरू जान्छन् त्यहाँ यिनीहरूकै कन्ट्रोलमा गरिएछ यो लोकतन्त्रको मर्म नै एकदमै भङ्ग बनाइदिराख्दै छ न्यायालयमा पनि अब आन्दोलन गर्न परिरहेको छ त्यसैले संवैधानिक सुधारको एजेन्डालाई अब हामी उठाउँछौँ त्यसैले यो अब यो अनिश्चितकालीन मुभमेन्ट अब काठमाडौँ जान्छ र यो राष्ट्रव्यापी आन्दोलनको रूपमा यो अब बल्छ Terima kasih.